हामीमध्ये धेरै मानिसहरूलाई बुद्ध धर्म र बोन्पो बोन धर्मलाई एउटै सिक्काको दुई पाटो हुन् भन्ने भ्रममा छौँ। पहिले यो भ्रमको खाडलबाट माथि उठ्न जरुरी छ। तिब्बतमा बुद्ध धर्मको प्रचार हुनुभन्दा पहिले नै बोन धर्मको स्थापना र प्रचार प्रसार भइसकेको थियो। बुद्ध धर्म र बोन धर्मको अस्तित्व अलग अलग समानान्तर तरिकाले अघि बढेको छ। बोन्पो धर्म अर्थात् बोन धर्म हिन्दू धर्मको वैदिककालीन ईसापूर्व 1500 देखि 1000 ऋग्वेदबाट प्रत्यक्ष प्रभावित देखिन्छ, जहाँ 33 कोटी देवी देवताको विश्वास र हजारौं तन्त्र मन्त्रको वर्णन गरेका छन्। बोन धर्मको कतिपय तन्त्र मन्त्र र अदृश्य शक्तिलाई खुसी पार्न बलि दिने चलन अहिले पनि हिन्दू धर्मसँग मिल्दोजुल्दो छ। यतिसम्म कि प्राचीन कालमा हिन्दू आदिवासीहरूले दुष्टात्मा वा देवतालाई खुसी पार्न आफ्ना या अरूको बालबालिका चोरेर बलि चढाउँथे। हिन्दू धर्मको कुनै पनि शास्त्रमा देवी देवतालाई खुसी पार्न बलि दिनुपर्छ भनेर कतै लेखेको छैन, तर व्यवहारमा बालबालिकालाई वा बलिलाई प्राथमिकतामा दिँदै आइरहेका छन्। प्राचीन तिब्बतमा पनि बोन धर्मको मृत्यु संस्कारमा फेरि भूत फर्केर नआउन् र मानव बस्तीमा अनिष्ट नगरून् भनी नरबली दिइन्थ्यो। बोन धर्मको इतिहास हेर्दा 6औं शताब्दीको अन्त्यतिर तिब्बतको तोन्पा सेन र मिबोचेद्वारा स्थापना गरेको बोन्पो धर्म तिब्बतको मूल निवासीहरूको अति नै पुरानो धर्म हो। उनले आफ्नो 2 जना भाइहरूमा वा डाक्पा र सेपा मिबोचेलाई पनि बोन धर्म सम्बन्धी अध्ययन गर्न लगाएका थिए। यस धर्ममा देवी देवता भूत प्रेत आत्मा जस्ता अलौकिक कुराको विश्वास गरिन्छ। ब्रह्माण्डमा जे जति वस्तुहरूको अस्तित्व छन् ती सबैको आत्मा हुन्छ भन्ने कुराको विश्वास गरिन्छ। अदृश्य शक्तिलाई खुसी पार्न पशुपक्षीको बलि दिइन्छ। खोला नदी तलाउ रुख आदिलाई देवीको रूपमा पूजा गरिन्छ भने पहाड विशाल चट्टान आदिलाई देवताको रूपमा पूजा गरिन्छ। ज्योतिष शास्त्रमा पनि विश्वास गरिन्छ। यसर्थ तन्त्र मन्त्रमा विश्वास गर्नु नै यो धर्मको प्रमुख आधार हुन्। देवी देवतालाई खुसी पार्न सक्यो भने मानिस लगायत अन्य प्राणीलाई भूतप्रेत लाग्नबाट बचाउँछ। यदि देवी देवता रिसायो भने मानिसलाई दुःख दिन्छ भन्ने विश्वास गरिन्छ। भूत देव देवी सबैलाई खुसी राख्न बलि दिनुका साथै अमूल्य धातु गहना पैसा आदि चढाइन्छ। यस वादमा पनि स्वर्ग नरक र मृत्युलोकको चरम विश्वास गरिन्छ। अदृश्य शक्तिमा यति विश्वास गरिन्छ कि ती शक्तिहरूलाई मन्त्रबाट खुसी पार्न सक्यो भने बिरामीलाई निको पारिदिने, आवश्यक परे उड्न समेत सहयोग गरिदिन्छ भनी सोच्दछन्। साथै धुपी जौको पिठो आदिको धूप हालेमा प्रार्थना गर्नेहरूकोमा केही अशुद्धता भए शुद्ध पार्न, आध्यात्मिक संसारसम्म पुग्न र बाटो देख्न सकिन्छ भन्ने विश्वास गरिन्छ। पूजा गर्दा धुपौरोमा धुपी र जौको पिठो जलाएर धुवाँ उडाउने प्रचलन तिब्बतबाटै सुरु भएका हुन्। बोन धर्मका अनुयायीहरू तुम्बो वंशका थिए। ती वंशका मानिसहरू बुद्ध धर्मको प्रभाव पश्चात कोही निर्वासित भए त कोही बुद्ध धर्मकै अनुयायी बन्न पुगे। अल्पसङ्ख्यक रूपमा अहिले पनि बोन धर्मावलम्बीहरू यथावत छन्। विशेष गरी भाग्य हेर्न, बिरामीलाई निको पार्न, युद्धमा जितको लागि, ज्योतिषको चिना जस्तै दशाग्रह विचार, सुख शान्ति र विधिवत दाह संस्कारका लागि शक्तिको पूजा गरिन्थे। जब 8औं शताब्दीमा तिब्बतमा महाज्ञानी बुद्ध धर्मको प्रचार सुरु भयो तब बोन्पो धर्ममा प्रतिकूल प्रभाव पर्न थाले। बोन धर्मको प्रभाव बढ्दै गएको अवस्थामा 7औं शताब्दी यानि कि 635मा तिब्बतको 32औं राजा सोङस्तेन गम्पो श्रीचङ गम्पोको पालामा तिब्बत शक्तिशाली थियो। गम्पो वज्रयानी बौद्धमार्गी थिए। त्यसैले उनले चीनको एउटी बौद्धमार्गी केटीलाई विवाह गरेर रानी बनाएका थिए। आफू बौद्धमार्गी हुँ भनी थप प्रमाण देखाउन उनले नेपालबाट भृगुटीलाई पनि विवाह गरेर लगेका थिए। तर त्यो शताब्दी नै यसको बावजुद तिब्बतको आध्यात्मिक तथा उत्तर आधुनिक धर्मगुरु दलाई लामाको संरक्षण र निरीक्षणमा सन् 1990मा तिब्बतको केन्द्रीय तिब्बत विश्वविद्यालयमा बोन्पो संकायको विभाग स्थापना भयो। सुरुमा 1 जना प्राध्यापक र 4 जना विद्यार्थीबाट अध्यापन सुरु भएको थियो। बोन्पो धर्म वर्तमानसम्म आइपुग्दा पनि तिब्बत, नेपाल र भारतमा कायमै छ। प्राचीन तिब्बतमा मृत्यु संस्कार पनि बोन्पोद्वारा नै गरिन्थ्यो। तर
अहिले आएर नेपालका बोन समुदायका मानिसहरू जन्मदेखि मृत्युसम्म सबै संस्कार बोन्पो या हिन्दू समुदाय अनुसार नै गरे पनि मृत्यु पर्यन्तका संस्कार भने बौद्ध लामाद्वारा गराउने गर्दछन्। यही कारण बोन समुदाय र बौद्ध मार्गी एउटै सिक्काका दुई पाटा हुन् भन्ने भ्रम पनि पर्न गएको छ। यी दुई धर्म एउटै नभएर परस्पर विरोधी हुन्। विरोधी भन्नाले लडाईँ झगडाको कुरा नभई दर्शन र सिद्धान्त ठिक एकअर्कामा विपरीत छ भन्न खोजिएको हुँ। त्यसैले त झाँक्रीको मृत्यु संस्कार लामाले गरिदिन्छ र लामाको बिरामी हुँदा झाँक्री गएर झारफुक गरिदिने चलन छ। एकअर्काका धार्मिक दर्शन र सिद्धान्त मात्र विरोधाभासपूर्ण हुन्। बोन समुदायको मृत्यु संस्कारमा मृतक बोन्पो भएमा लामाले गर्ने कर्मकाण्ड सँगसँगै बोन्पोले आफ्नो संस्कारलाई आध्यात्मिक प्रक्रियाबाट परस्पर अगाडि बढाउँछ। बोन्पो समुदायका मृतक झाँक्री होइन भने लामाद्वारा सबै संस्कार समापन गराइन्छ। यदि मृतक लोबोन या बोन्पो कुलदेवताको पुजारी या झाँक्री हो भने मृत्युप्रान्तको संस्कारमा झाँक्रीको अनिवार्यता छ। बोन्पोको मृत्यु संस्कारका मृतकको आत्मालाई बोन्पोहरूले आध्यात्मिक रूपमा दृष्टात्मक जोगाउँदै देवलोकसम्म छोडेर आफूहरू फर्कन्छन्। देवलोकसम्म पुर्याउन सफल भयो भने उक्त पितृलाई त्यो दिनदेखि देवताकै समान गरिन्छ वा हरेक वर्षको कुलपूजामा सोही पितृको नामबाट समेत पुजिन्छ। यति गरेन भने मृतक छोडा हुन्छ, अर्थात् मृतक जीवित छँदा उनले खेलेको देवी देवता र भूत प्रेतले उनको आत्मालाई लिएर घरको परिवार लगायत प्राणी जगतलाई तिरोल्छ भन्ने विश्वास रहिआएको छ। मृतकको आत्मालाई देवलोकसम्म पुर्याएर फर्कदा प्रमुख लापताबाको ठूलो भूमिका हुन्छ। कुलदेवता लगायत सबै देवी देवतालाई सम्हाल्दै मृतकलाई जोगाउँदै लैजान सकेन भने फर्किने बेला भूतले झाँक्रीको बाटो विरुद्ध बिथोलिदिन्छन्। मूल बोन्पोको मृत्यु हुन्छ भन्ने विश्वास पनि रहेको छ। यसर्थ जो पायो त्यहीले जुन लाबेनको मृत्यु संस्कार गर्न मन गर्दैनन्, तर आफ्नो कुलमा पर्दा वरियताको हिसाबले बाध्यताले गर्नै पर्ने हुन्छ। प्रचलनको हिसाबले 3 प्रकारका बोन्पोले काम गर्दै आइरहेका छन्, जसको काम र कर्तव्य निम्न रहेको छ। लाबोन भनेको कुलको पूजा गर्ने झाँक्रीलाई लाबोन अर्थात् लापपाता वा लापतापा भनिन्छ। लाबोन उच्च गरिमाका हुन्छन्। उनले पारिश्रमिक नलिई कुलको पूजा समापन गर्दछन्, तर पूजाको लागि अनुरोध गर्न जाँदा समान स्वरूप सगुन लगेर जानुपर्छ। लाबोनलाई आफ्नो कुलको सबैजनाले उच्च स्थानमा राखेर सम्मान गरिन्छ। लाबोनले डोबोनको काम पनि बिना पारिश्रमिक गरिदिन्छन्। अर्को 2 नम्बर डेबोन पारिश्रमिक लिएर मानिस बिरामी हुँदा भूतप्रेत मनसाउँदै हिँड्ने झाँक्रीलाई डेबोन भनिन्छ। प्राय निर्दोष महिलालाई बोक्सीको आरोप लगाएर आफूले जस बटुल्ने काम डेबोनले नै गर्ने गर्दछ। डेबोन पेसावर झाँक्री हो। डेबोनसँग भूत मनसाउने तन्त्र मन्त्र बढी हुन्छ। शाश्वत सत्य भन्दा बढी अभिनयमै चलेको हुन्छ। त्यसो त सबै झाँक्रीहरू अभिनयमै स्थिर रहिरहेको आभास हुन्छ। 3 नम्बर हिरी बोनसको चेला। वन झाँक्रीले अपहरण गरी लगेर झाँक्री विद्या सिकाएर फर्काइन्छ। त्यसपछि झाँक्री बन्नेलाई हिरी बोनको चेला मानिन्छ, तर यो विरलै मात्रामा हुन्छ। यो कुरा दन्त्य कथामा सुनेको मात्रै हुन्। कोही कसैले आफूलाई समाजले सम्मान गरून् भनेर 2-4 दिन गायब भएर मलाई वन झाँक्रीले मन्त्र सिकाउन लगेको हो भनेर झाँक्रीले थालेको भान हुन्छ। बोन धर्मको प्रमुख आधार नै निर्दयी, क्रूर, हिंसा र अन्धविश्वास हो। किनकि यो धर्मको उत्पत्ति आफू विपरीत दुष्ट आत्मालाई दमन गरेर आफूले विजय प्राप्त गर्नुमा नै यसको अस्तित्वको जन्म भएको हो। यस धर्ममा अदृश्य शक्तिलाई खुसी पार्न पशुपक्षीको बलि दिइन्छ, तर उनले पूजा गरेको जुन देवता या शक्ति भनेर पुजिन्छ उसले पनि कहिल्यै
देख्न पाएको हुँदैन। यो धर्म यस लोकमा हुनै नसक्ने अलौकिक विश्वासमा अडेको छ। बोन धर्ममा पुज्ने देवी देवता भूत प्रेत न त बोनपोहरूले देखेका छन् न सर्वसाधारण व्यक्तिले नै। करुणा र दया नै बुद्ध धर्मको मुख्य आधार हो भने बोन धर्ममा प्राकृतिक या वैज्ञानिक आधार केही पनि छैन।